नमस्ते एकेनोल च्यानलमा स्वागत छ यहाँहरूलाई। हामी नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस समरी लिएर यहाँहरूमाझ प्रस्तुत भइसकेका छौँ। नेप्सेको एनालिसिसमा जानु पूर्व सदाझै सेयर कारोबार गर्दा हुने जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा सो विवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसमा जाउँ। र नेप्सेको एनालिसिसमा जान पूर्व यहाँलाई एउटा सानो जानकारी छ। तपाईहरु यदि टेक्निकल एनालिसिस भर्खरै सिक्दै हुनुहुन्छ र तपाईलाई विशेष गरी क्यान्डलस्टिक प्याटर्नहरु, टेक्निकल एनालिसिस भनेको के हो, सपोर्ट रेजिस्टेन्स के हो, यस्ता कुराहरु यदि सिक्ने खोजीमा हुनुहुन्छ भने हाम्रो वेबसाइट यहाँले नोटिस गर्नु होला www.equianold.com मा जानु भएमा यो वेबसाइट खुल्नेछ र यो वेबसाइटमा हजुरहरुले चाहिँ अल कोर्स भित्र क्लिक गर्नु भएमा टेक्निकल एनालिसिस फ्री बेसिक कोर्समा क्लिक गर्नु भएमा यहाँ चाहिँ नेपाली भर्सनमा टेक्स्ट भर्सनमा छ। यो चाहिँ हजुरहरुले सो अध्ययन गर्न सक्नुहुनेछ। विशेष गरी क्यान्डलस्टिक प्याटर्न, त्यसैगरी मुभिङ एभरेजहरु लगायत टेक्निकल एनालिसिसको बेसिक जानकारी अनि चार्ट टाइप्सहरु छ। र अलिकति तपाई हायर लेभलको कोर्सको खोजीमा हुनुहुन्छ भने टेक्निकल एनालिसिस इन्टरमिडिएट यो पनि फ्री कोर्स हो। यहाँ चाहिँ बोलिङ्गर ब्यान्ड, आरएसआई, एमएससीडी र डो थ्योरीको कम्प्लिट भिडियो सिरिज छ। र अझै तपाई थप एउटा अल्टिमेट ट्रेडिङ कोर्स खोजीमा हुनुहुन्छ भने तपाई हाम्रो ट्रेड लाइक अ प्रो अनलाइन कोर्स जोइन गर्न सक्नुहुनेछ, जहाँ चाहिँ प्रोफेसनल ट्रेडरहरूले कसरी ट्रेड गर्छन् भन्ने कुरा चाहिँ तपाईहरुले लाइफ टाइम एक्सेस पाउनुहुन्छ यो कोर्समा भने हाम्रो टेलिग्राम अलर्ट ग्रुपमा पनि तपाईको चाहिँ फ्री एक्सेस हुन्छ। र यसरी आफ्नो आवश्यकता अनुसार यहाँहरु हाम्रो विभिन्न कोर्सहरु चाहिँ जोइन गर्न सक्नुहुनेछ। र अब भने हामी नेप्सेको एनालिसिसतिर जाउँ। र यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको चार्ट रहेको छ। र नेप्सेको चार्टमा सबैभन्दा इम्पोर्टेन्ट कुरा यतिखेर हामी चाहिँ भर्खरै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गरिसकेको स्थितिमा हमेशा तपाईको चाहिँ त्यतिखेरको महत्त्वपूर्ण न्यूजहरुको बेला बन्ने प्राइस एक्सनहरु अझ विशेष गरी महत्त्वपूर्ण हुन्छन्। र पछिल्लो यदि हामी दुईवटा कारोबार दिनको क्यान्डललाई मध्यनजर गर्छौं भने यदि हामीले चाहिँ यो 11 अगस्तको क्यान्डललाई हेर्छौं भने जुन रातो क्यान्डल छ यहाँ चाहिँ सुटिङ स्टार क्यान्डल बनाएको छ। 11 अगस्तमा सुटिङ स्टार क्यान्डल बनाएको छ। त्यो क्यान्डल अहिले पनि भ्यालिड छ, त्यो चाहिँ इनभ्यालिड भएको छैन। न त प्राइस त्यसको हाई भन्दा माथि गएको छ, यो इनभ्यालिड हुनुको निम्ति प्राइसले त्यसको हाई भन्दा माथि मुभ गर्नुपर्छ भने, र यो फेरि कन्फर्म पनि भएको छैन। सुटिङ स्टार कन्फर्म हुनुको निम्ति मार्केट चाहिँ सुटिङ स्टारको लो भन्दा मुनि आएर क्लोज हुनुपर्छ। र सुटिङ स्टार भ्यालिड हुँदै गर्दा फेरि तपाईको चाहिँ त्यो भन्दा पछिल्लो दिन 12 अगस्तमा इनसाइड बार प्याटर्न बनाएको छ। र अघिल्लो 11 अगस्तको क्यान्डलको हाई भन्दा 12 अगस्तको हाई तल छ र 11 अगस्तको क्यान्डलको लो भन्दा 12 अगस्तको लो चाहिँ माथि छ। यसरी दुईवटा प्याटर्न सँगसँगै बनाएकोले सुटिङ स्टार क्यान्डलले बजार घट्ने कुराको संकेत गर्ने गर्छ। यदि मार्केट चाहिँ सुटिङ स्टार क्यान्डल भन्दा तल झर्यो, यसको लो भन्दा तल झर्यो भने अर्थात प्राइस लेभलमा भन्नु पर्दा यदि 3158 मुनि आएर बजार बन्द हुन्छ आउने दिनमा भोलि पर्सि भने सुटिङ स्टार भ्यालिड भएको ठहर छ र बजारले चाहिँ की करेक्सनको लागि अगाडि जाने संकेत गर्छ। प्राइस सबैभन्दा पहिला प्राइस एक्सन बन्ने गर्छ र विशेष गरी इम्पोर्टेन्ट इभेन्टको बेला आउने प्राइस एक्सन चाहिँ अझ महत्त्वपूर्ण हुन्छ। र त्यो भन्दा पछि फेरि काउन्टर दिनलाई अर्को प्राइस एक्सन बनेको छ इनसाइड बार। र अब इनसाइड बारको एंगलबाट हेर्ने हो भने इनसाइड बार बनिसके पश्चात अघिल्लो दिनको क्यान्डलकै हाई र लो कतातिर जान्छ भन्ने कुराले इनसाइड बारको दिशा तय गर्छ। यदि प्राइस चाहिँ यो सुटिङ स्टार क्यान्डलको हाई भन्दा माथि गएमा इनसाइड बारले चाहिँ बजार बढ्ने कुराको संकेत गर्छ भने यदि यो क्यान्डलको लो भन्दा मुनि अर्थात 3158 भन्दा मुनि आएमा इनसाइड बारले घट्ने कुराको संकेत गर्छ र त्यसैगरी 3198 भन्दा माथि प्राइस गएमा इनसाइड बारले बढ्ने कुरा गर्छ। यसरी दुईवटा प्राइस प्याटर्न सँगसँगै भएकोले हामीले चाहिँ अलिकति एक्टिभ ट्रेडमा प्रवेश गर्न भन्दा पनि अलिकति हेरेर मार्केट चाहिँ अपसाइड ब्रेक गर्छ वा विशेष गरी 11 अगस्तको जुन क्यान्डल छ यसको हाई भन्दा माथि प्राइस जान सुरु गरेमा हामी चाहिँ अन्डर भ्यालुड सेक्टरमा बाई पोजिसनहरु लिन सक्छौं। र यदि तपाईको चाहिँ 11 अगस्तको लो भन्दा मुनि प्राइस तल झर्न सुरु भएमा अझ क्लोजिङ बेसिसमा तल सुरु भएमा हामीसँग जुन भएका सेक्टरहरु छन् ओभर भ्यालुड सेक्टरहरुमा हामी एक्जिट हुन सक्छौं। र यसरी प्राइस एक्सनले चाहिँ अहिले केही समय भोलि चाहिँ हामीले एग्रेसिभ ट्रेड गर्न भन्दा पनि मार्केटको रिएक्सन हेरेर कुन किसिमले मार्केटले रिएक्सन गर्छ ती कुरा हेर्न जरुरी छ। फेरि पनि दोहोर्याउँ 11 अगस्तमा सुटिङ स्टार क्यान्डल बनाएको छ र यदि यो कन्फर्म भएमा यसले बजार बढ्ने कुराको
सरी बजार घट्ने कुराको चाहिँ जानकारी दिन्छ र यो कन्फर्म हुनुको निम्ति भने बजार चाहिँ 1158 भन्दा तल आएर क्लोज हुन पर्छ र त्योभन्दा पछि फेरि इनसाइड बार प्याटर्न बनेको छ र यो प्याटर्न अनुसार यदि मार्केट चाहिँ अघिल्लो दिनको क्यान्डलको हाईभन्दा माथि गएमा मूल्य बढ्ने हुन्छ र अघिल्लो क्यान्डलको लो भन्दा मुनि प्राइस झरेमा बजार घट्ने सङ्केत गर्छ र यसरी इम्पोर्टेन्ट इभेन्टको बेला मौद्रिक नीति आउँदै गर्दा प्राइसले जुन किसिमको चाहिँ क्यान्डलहरू बनाएको छ मार्केटले जुन किसिमको क्यान्डलहरू बनाएको छ त्यो चाहिँ हामीले अलिकति नोटिस गर्न अलिकति हामीले चाहिँ मार्केट हेरेर ट्रेड गर्न चाहिँ बेटर रहला ओभरअल यदि हामी प्राइस सेक्सनको सबैभन्दा लिडिङ चाहिँ प्राइस सेक्सन सबभन्दा पहिलो सङ्केत चाहिँ प्राइस सेक्सनबाट आउने भएकोले यो कुरालाई हामीले नजरअन्दाज गर्न त्यति सान्दर्भिक नहरला बाँकी फर्दर यदि हामी ट्रेन्डको कुरा गर्छौँ भने विगत लामो समयदेखि यो बुलिस ट्रेन्डदेखिको सुरुवातदेखि नै एकेनोलले यहाँलाई बारम्बार भनिराखेको छ हामी प्राइमेरी ट्रेन्ड बुलिसमा छौँ सेकेन्डरी ट्रेन्ड पनि बुलिस छौँ र बिचबिचमा जुन डेली चार्टमा आउने उतार चढाव हो माइनर ट्रेन्ड भने कहिलेकाहीँ साइडवेज जाने र कहिलेकाहीँ बुलिस छ र यदि डो ट्रेन्डबाट हामी हेर्छौँ भने नेप्सेलाई पछिल्लो समयमा यहाँहरू देख्न सक्नुहुन्छ पछिल्लो समयमा हायर हाई पुरानो हाईभन्दा नयाँ हाई माथि छ र पुरानो लो भन्दा नयाँ लो माथि छ यसरी जबसम्म पुरानो हाईभन्दा नयाँ हाईहरू माथि माथि बन्दै जान्छ र पुरानो लोहरू भन्दा नयाँ लोहरू माथि माथि बन्दै जान्छ हायर हाई र हायर लोको सिरिजहरू बन्छ भने यसलाई बुलिस ट्रेन्डमा रहेको मानिन्छ र अहिले पनि हायर हाई रनिङ छ ट्रेन्डमा कुनै पनि परिवर्तन आएको छैन ओभरअल ट्रेन्ड इभन माइनर ट्रेन्ड जुन डेली चार्टको ट्रेन्ड हो यो पनि बुलिसै रहेको छ त्यसैगरी यदि हामी अनब्यालेन्स भोल्युमलाई हेर्छौँ भने जुन अहिलेको प्राइसले पुरानो हाईलाई ब्रेक गरेर जुन किसिमले माथि गएको छ त्यसैगरी अनब्यालेन्स भोल्युमले पनि आफ्नो प्रिभियस स्विङ हाईलाई ब्रेकआउट गरेर माथि गएको छ र भोल्युमले अहिलेको मुभलाई सपोर्ट गरेको छ अर्थात् प्राइस मात्र एक्लै नकुदिकन सँगसँगै जुन प्रकारले प्राइसले मुभ बनाइराखेको छ त्यही प्रकारले भोल्युममा पनि बढोत्तरी मोमेन्टम जेनेरेट छ अर्थात् अहिलेको जुन पछिल्लो मुभ छ यो पनि बुलिस मुभमा भोल्युमले सपोर्ट गरेको अर्थात् भ्यालिड मुभ बनाएको कुरा हामी क्लियरली बुझ्न सक्छौँ यदि स्विङ बेसिसबाट मिड टर्म ट्रेन्डबाट हेर्छौँ भने अघिल्लो भिडियोहरूमा पनि हामीले पछिल्लो दुईवटा भिडियोमा यहाँलाई जानकारी गराउँदै आएका छौँ कि जुन इचिमोको जुन क्लाउड छ त्योभन्दा माथि छ नेप्से क्लियरली माथि छ यहाँले जुन यहाँ तलको यो हरियो लाइन र रातो लाइनको बिचको क्लाउड देख्नु भएको छ बुलिस ट्रेन्डमा मार्केट चाहिँ यसरी यो क्लाउडभन्दा माथि माथि हिँड्ने गर्छ र बियरिस ट्रेन्डमा भने यो क्लाउडभन्दा तल तल हिँड्ने गर्छ र अहिले इचिमोको क्लाउड बेसिसबाट हेर्दा नेप्से क्लियरली बुलिस मोडमा छ र इभन पछिल्लो समयमा 20 जुलाईको आसपासमा हजुरले हेर्नुहुन्छ भने यहाँ चाहिँ निलो लाइन रातो लाइनभन्दा माथि क्रस गरेको छ इचिमोको क्लाउडको बाई सिग्नल हो र बाईमा रनिङ छ यतिखेर ओभरअल मार्केट र यस एङ्गलबाट हेर्दा अहिले मार्केट चाहिँ बाईमा रनिङ छ र क्लियरली बुलिस छ त्यसैगरी एसएम ओसिलेटर बिचमा अलिकति केही एउटा करेक्सनको सङ्केत गरेको थियो यसले फेरि आएर चाहिँ 11 अगस्तमा प्राइस सेक्सनले रिभर्सल बनाएको छ तर एसएम ओसिलेटरबाट हेर्छौँ भने हामी चाहिँ यसले फेरि एउटा बाई सिग्नल जेनेरेट गरेको छ तर हामीले इन्डिकेटरभन्दा बेसी प्रायोरिटी चाहिँ प्राइस सेक्सनलाई दिनुपर्छ प्राइस सेक्सनहरूमा परिवर्तन भएपछि अनि इन्डिकेटरहरू चाहिँ त्यसको रिफ्लेक्सन हुने गर्छन् र ओभरअल इन्डिकेटर बेसबाट हेर्दा अहिले पनि मार्केट चाहिँ क्लियरली बुलिस रहेको देखिन्छ जम्मा जम्मी हामीलाई यतिखेर एउटा मात्र सङ्केत भनेको जुन प्रकारले 11 अगस्तमा सुटिङ स्टार क्यान्डल बनाएको छ र अहिले इनभ्यालिड नभइसकेको स्थितिमा यदि यसको हाईभन्दा माथि प्राइस मुभ भएमा यो प्याटर्न चाहिँ इनभ्यालिड हुन्छ र मार्केट यसको कुनै असर रहँदैन तर यसको हाई ब्रेक गर्न सकेन प्राइसले र त्यहाँदेखि यसको लोभन्दा मुनि झर्न सुरु गरेमा भने केही हामी माइनर करेक्सनको एक्सपेक्ट गर्न सक्छौँ र जुन हाम्रो लागि फेरि पनि रिजवाइनको यो बुलिस ट्रेन्ड रिजवाइनको एउटा अवसर हुनसक्छ त्यसैगरी हामी स्विङ बेसिसबाट हेर्ने भने स्विङ बेसिसमा यतिखेर नेप्सेले जुन प्राइस सेक्सन बनाएको छ सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले नोटिस गर्नुपर्ने कुरा के छ त भन्दा यो चाहिँ अगस्त महिनाको जुन रेसिस्टेन्स 1 छ त्यो एरियालाई जस्ट टच गरेर 1100 यहाँहरू देख्न सक्नुहुन्छ यदि हामी पिभटको एङ्गलबाट हेर्छौँ भने 1197.87 यसको चाहिँ पिभट लेभल रहेको छ भने नेप्सेले जम्मा जम्मी 3198 को हाई बनाएको छ यसरी 3197 को पिभटमा एक पोइन्टको मात्र फरक छ र एक्ज्याक्ट त्यही लेभलबाट सेलिङ सुरु भएको थियो पहिलो दिन र दोस्रो दिन 12 जुलाईमा नेप्सेले इनसाइड बार बनाएको छ यसरी इम्पोर्टेन्ट रेजिस्टेन्स एरियामा सुटिङ स्टार बनाएकोले र यो स्टिल इनभ्यालिड नभइसकेको स्थितिमा हामीले केही समय यो कतातिर मार्केट जान्छ यसको अपसाइड ब्रेक गर्छ डाउनसाइड ब्रेक गर्छ यसलाई ध्यान दिन जरुरी छ फेरि पनि रिपिट गर्छु मैले यो सुटिङ स्टार क्यान्डलको अपसाइड ब्रेक भएमा मार्केट चाहिँ यो इनभ्यालिड हुन्छ र हामी जुन अलिकति एउटा करेक्सनको सम्भावना छ प्राइस सेक्सन एङ्गलबाट त्यो फेरि हटेर जानेछ र बजार जुन पुरानो लो हो त्यसैमा फर्कनेछ इन केस यो सुटिङ स्टार क्यान्डलको लो भन्दा तल प्राइस झर्न सुरु भएमा यो भ्यालिड हुनेछ र यसले कि सेलिङ प्रेसर लिएर आउन सक्छ त्यही भएर हामीले एकदमै चनाखो भएर चलाकीपूर्ण तरिकाले मार्केटलाई अब्जर्भ गर्न निहाल्न जरुरी छ
ओभरअल हामी यदि बोलिङ्गर ब्यान्डको एङ्गलबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको एङ्गलबाट मार्केट बुलिसै छ। तर यतिखेरको स्थितिमा हामीले एउटा नजर गर्नुपर्ने ध्यान दिनुपर्ने कुरा के छ भने बोलिङ्गर ब्यान्डको बाहिरबाट ब्रेकआउट गर्न सकेको छैन प्राइसले, बोलिङ्गर ब्यान्ड भित्रभित्र बसेको छ। र यस्तो स्थितिमा तपाईँको चाहिँ अप्पर ब्यान्डको नेरागेरामा रेजिस्टेन्स लिने सम्भावना हुन्छ यस्तो परिवेशमा। र अर्को कुरा बोलिङ्गर ब्यान्डले बिस्तारै आफ्नो भोलाटिलिटी घटाउँदैछ। हायर अप्पर ब्यान्ड चाहिँ केही तल झर्न खोजेको र लोवर ब्यान्ड केही माथि आउन खोजेको सङ्केत गर्दैछ। त्यही भएर बोलिङ्गर ब्यान्डको एङ्गलबाट हेर्दा मार्केट त्यस्तो एक्सट्रिम बुलिस देखिँदैन। जुन प्रकारले प्रिभियस मुभहरूमा अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर मार्केट चाहिँ बाहिर गएको थियो, अहिले चाहिँ केही दिन सुरुमा गए तापनि पछिल्लो समय बोलिङ्गर ब्यान्डले आफ्नो मोमेन्टम चाहिँ बुलिस मोमेन्टम लुज गर्दै गरेको स्थिति देखिन्छ। ओभरअल हामी मोमेन्टम इन्डिकेटरको बेसबाट हेर्छौँ भने आरएसआई अहिले पनि बाइ जोनमा छ। एक्सट्रिम एउटा चाहिँ फेरि एउटा एक्सट्रिम लेभलमा छ। करिब यतिखेर आरएसआईको रिडिङ हामी 76 देख्न सक्छौँ भने सँगसँगै जुन मोमेन्टम इन्डिकेटर हो यो चाहिँ बुलिसमा गएर बसेको छ अहिले चाहिँ। र नेप्सेपछि यदि हामी ब्याङ्किङको कुरा गर्छौँ भने ब्याङ्किङमा भने हामी एउटा चाहिँ ब्रेकआउटको लागि तयारी गर्न सक्छौँ। ब्याङ्किङ साइलेन्स भएको छ र बोलिङ्गर ब्यान्डले जुन किसिमले सङ्कुचनको एउटा सङ्केत दिएको छ यहाँहरू क्लियरली देख्न सक्नुहुन्छ। अप्पर ब्यान्ड चाहिँ सिधै तलतिर झर्दैछ र लोवर ब्यान्ड माथितिर चढ्दैछ। मिडल ब्यान्डतिर दुवै ब्यान्डहरू खुम्चने र जुन किसिमले खुम्चिरहेको छन् यो चाहिँ एउटा स्कुजन तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड स्कुज फर्म गर्दैछ र स्कुजपछि चाहिँ ब्रेकआउट हुने गर्छ। र ब्याङ्किङ सेक्टरमा हामी चाहिँ ब्रेकआउट को लागि वेट गरौँ। र ब्याङ्किङ सेक्टरमा विशेष गरी हामी ट्रेड अपर्च्युनिटी चाहिँ चाँडोभन्दा चाँडो हामी ट्रेड अपर्च्युनिटी पाउन सक्छौँ। र यहाँहरूले नजिकको वाच लिस्टमा ब्याङ्कलाई राख्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डले हामीलाई त्यही कुराको सङ्केत गर्छ। र अहिले पनि यो चाहिँ आफ्नो पिभटभन्दा माथि बसेको छ र रेजिस्टेन्सहरूभन्दा तल छ। यसले जस्ट अहिले मिडल ब्यान्डको नजिक छ। यो चाहिँ कुनै पनि सपोर्टमा यो चाहिँ सपोर्ट लिन सक्छ। र विशेष गरी बोलिङ्गर ब्यान्ड ब्रेकआउट पश्चातको ट्रेड चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ एउटा नोटिसेबल ट्रेड रहन सक्छ। यदि मोमेन्टम हेर्दा बोलिङ्गर ब्यान्ड आरएसआई पनि बाइजोनमा छ। यतिखेर मोमेन्ट इन्डिकेटर पनि हल्का करेक्टिभ मुभमा आएर फेरि बुलिस एउटा सेक्टरमा आएर स्टेबल भएर बसेको छ ब्याङ्किङ सेक्टरको। त्यसै गरी हामी विकास ब्याङ्क सेक्टरलाई हेर्छौँ भने विकास ब्याङ्क सेक्टर बिचमा अलिकति साइडवाइज केही स्कुज हुन खोजेको थियो र रिसेन्टली ब्रेकआउट गरेको छ। अपसाइड ब्रेकआउट गरेर R2लाई पनि पार गरिसकेको छ भने विकास ब्याङ्कले R3 जुन विकास ब्याङ्क सेक्टरको रहेको छ करिब 5940 को रेन्जमा रहेको छ। र R2 पछि R2लाई सक्सेसफुली पार गरेको छ। अस्ति क्लोजिङमा अघिल्लो दिनको क्यान्डललाई इन्भ्यालिड गर्दै बुलिस क्यान्डल फर्म गरेको छ भने यसको नजिकको रेजिस्टेन्स 5940 मा देखिन्छ। आरएसआई क्लियरली बाइजोनमा छ। मोमेन्ट इन्डिकेटर क्लियरली बुलिस भएर स्टेबल बसेको छ। प्राइस सेक्सनमा त्यस्तो कुनै पनि अहिले रिभर्सलको सङ्केत देखिँदैन। 11 जुलाईमा अलिकति सङ्केत बनाएको थियो, 12 जुलाईले त्यो कुरालाई इन्भ्यालिड गरेको छ। लाइफ इन्सुरेन्स सेक्टर पनि अलिकति विकर देखिएको छ। एउटा अप्पर ब्यान्डदेखि लोवर ब्यान्डको यात्रा गरिसकेपछि अप्पर ब्यान्डमा आइपुग्दा विक देखिएको छ। लाइफ इन्सुरेन्स सेक्टर ब्रेकआउट गर्न सकिराखेको छैन र अहिले जम्मै पिभट लेभलले सपोर्ट दिइराखेको छ। यो पछिल्लो जुन एउटा लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ कन्सोलिडेसन छ, पिभट सेक्टरले जुन 7882 मा रहेको छ अगस्त महिनाको लागि लाइफ इन्सुरेन्स सेक्टरको पिभट सपोर्टमा अहिले अड्किराखेको छ। र लिडिङ इन्डिकेटर मोमेन्ट इन्डिकेटर करेक्सनमा जान खोजेको स्थिति छ। यदि यो तल स्टेबल भएमा फेरि एउटा चाहिँ अर्को करेक्टिभ मुभ हामी लाइफ इन्सुरेन्स सेक्टरमा देख्न सक्छौँ, जुन हाम्रो लागि फेरि सस्तोमा लाइफ इन्सुरेन्स सेक्टर रिजोइन गर्ने अवसर हुन सक्छ। र इनकेस मार्केट चाहिँ यो सपोर्टबाट माथि जान सुरु गर्यो र मोमेन्ट इन्डिकेटर फेरि बुलिसनमा आएमा भने लाइफ इन्सुरेन्स सेक्टरलाई हामी चाहिँ बाइतिर जान सक्छौँ। र अपसाइड गएमा यसको इमिडिएट रेजिस्टेन्स 18980 मा रहेको छ। अगस्त महिनाको रेजिस्टेन्स 1 जुन एरियामा प्रिभियस स्विङ हाई पनि देखिन्छ। त्यसैले नन लाइफ सेक्टर पनि अलिकति विकर हुँदैछ, कमजोर हुँदैछ। यो पनि अप्पर ब्यान्ड टु लोवर ब्यान्डलाई टच गरिसकेपछि फेरि अप्पर ब्यान्ड टच गरेको छ, ब्रेकआउट गर्ने ट्राई गरेको थियो, फेरि सेलिङ प्रेसर देखिएको छ र इभन आफ्नो पिभट लेभलभन्दा पनि तल झरेको स्थिति छ। जम्मै यतिखेर मिडल ब्यान्डमा सपोर्ट लिइराखेको स्थिति छ नन लाइफ सेक्टरले। र बोलिङ्गर ब्यान्डको हामी फर्मेसनको कुरा गर्दा फेरि सङ्कुचनतिर जान खोजेको छ र एउटा अर्को ब्रेकआउटको तयारी गर्दैछ। अर्को ब्रेकआउटको निम्ति नन लाइफ सेक्टर चाहिँ साइलेन्स हुन खोजेको जस्तो, अलिकति साइडवेज जान खोजेको जस्तो देखिन्छ। आरएसआई नन ट्रेडिङ जोनमा छ, 60 र 40 को बिचमा छ। त्यसै गरी मोमेन्टम लिडिङ इन्डिकेटर मोमेन्टम चाहिँ फेरि करेक्टिभ भएर बसेको छ। त्यही भएर हामी चाहिँ एउटा प्रोपर सेटअपको लागि नन लाइफलाई हुन सक्यो भने त्यो बेटर रहला।
यदि हाइड्रो पावर सेक्टर हेर्छौँ भने हाइड्रो पावर सेक्टर चाहिँ एउटा एक्सट्रिम लेभलमा माथि जाँदै गरेको देखिन्छ। टेक्निकल्ली हेर्दा यहाँ जुन यसले बोलिङ्गर ब्यान्ड स्कुज फर्म गरेको थियो यसलाई ब्रेकआउट पश्चात यसले अगस्त महिनाको रेजिस्टेन्स 1 लाई पार गरेर R2 लाई पनि पार गरिसकेको स्थिति छ र R2 मा आएर के प्रॉफिट बुकिङ लास्ट क्लोजिङ डेमा भने प्रॉफिट बुकिङ देखिएको छ। प्राइस सेक्सनमा भने त्यस्तो अहिलेसम्म संकेत दिएको छैन क्लोजिङमा र भोलि बन्ने क्यान्डलले एउटा थप दिशा क्लियर गर्ला हाइड्रो सेक्टरको सवालमा। इन्डिकेटरहरूको एंगलबाट हेर्दा बोलिङ्गर ब्यान्ड क्लियरली बुलिश छ। आरएसआई एक्सट्रिम लेभलमा छ, करिब 80 को लेभल रिडिङ छ। आरएसआई को हामी 78 छ आरएसआई रिडिङ भने मोमेन्टको इन्डिकेटर क्लियरली बुलिश भएर बसेको स्थिति छ। यदि माइक्रो फाइनान्स सेक्टरको हामी कुरा गर्छौँ भने माइक्रो फाइनान्स सेक्टर चाहिँ पछिल्लो समयमा कि एउटा मुभ बनाउन खोजेको थियो र आफ्नो R2 को एरियामा गइसकेपछि यसलाई पिभटबाट अझ अलिकति क्लियर गरौँ। R2 मा टच गरिसकेपछि माइक्रो फाइनान्सले R2 बाट सेलिङ सुरु देखेको छ। जुलाई महिनाको जुन रेजिस्टेन्स 2 को जन्मा गइसकेपछि प्रॉफिट बुकिङ सुरु भएर R2 भन्दा मुनि झारेको स्थिति छ भने अहिले जम्मै प्राइस एक्सनले हामीलाई चाहिँ सपोर्ट गरिराखेको स्थिति भनेको 9 अगस्तको क्यान्डललाई 10 अगस्तको क्यान्डलले इन्गल्फ गरेको छ, बुलिश इन्गल्फ बनाएको छ र यदि माइक्रो फाइनान्स सेक्टरले यो सपोर्टलाई मेन्टेन गर्न सक्षम रहन्छ भने नोटिस गर्नु होला यो दुईटा क्यान्डलको जुन लोहरु छ यो लोलाई चाहिँ सपोर्ट बनाएर माथि बस्छ भने के अपवर्ड मुभ हामी देख्न सक्छौं। बोलिङ्गर ब्यान्ड क्लियरली बुलिश छ, अलिकति संकुचनतिर जान खोजेको छ तर त्यस्तो एकदमै तत्कालै संकुचनको सम्भावना कम देखिन्छ भने आरएसआई अलिकति न्यूट्रलतिर प्रवेश गरेको छ। मोमेन्ट इन्डिकेटर क्लियरली बुलिश स्टेबल भएर बसेको छ र यहाँनिर एउटा बुलिश जुन इन्गल्फ प्याटर्न बनाएको छ यो अहिले पनि भ्यालिड छ। यो चाहिँ त्यसो भएकोले यो प्राइस एक्सनले मात्रै केही बढोत्तरी हुन्छ कि भन्ने एउटा साइन चाहिँ हामीले भेटेका छौं। अरु त्यस्तो खासै केही पनि छैन, ओभरअल तलदेखि माथि बढ्दै गइराखेको स्थिति हो। र फाइनान्स सेक्टरको हामी चर्चा गर्छौं भने फाइनान्स सेक्टर पछिल्लो समयमा अलिकति बोलिङ्गर ब्यान्ड संकुचन हुन खोजेको थियो, फेरि आउटसाइड ब्रेकआउट गरेर अपवर्ड ब्रेकआउट गरेर R1 लाई पार गरेको छ फाइनान्स सेक्टरले र नजिकै R2 रहेको छ 3168 को रेन्जमा। आरएसआई क्लियरली बाइ जोनमा छ। त्यसैगरी मोमेन्टम इन्डिकेटर विगत लामो समयदेखि करिब 11 जुलाई 12 जुलाईदेखि नै यो बुलिश भएर बसेको स्थिति छ। र अन्य सेक्टर भने एकदमै साइडवेज छ, यहाँ चाहिँ कुनै डाइरेक्सन छैन, डाइरेक्सनलेस दिशाहीन प्रवृत्तिमा अगाडि गइराखेको छ। पिभट लेभलहरु पनि एकदमै न्यारो रेन्जमा आएको छन् र यतिखेर अन्य सेक्टरमा भने हामीले चाहिँ स्टे असाइड बस्न नै सबभन्दा बेटर रहला। इन्डिकेटरहरु पनि स्टेबल नभइकन एउटा जोनमा स्टेबल नभइकन आरएसआई कम्प्लिटली नन ट्रेडिङ जोनमा छ भने मोमेन्ट इन्डिकेटर चाहिँ स्टेबल हुन सकिराखेको स्थिति छैन। र यसरी समग्र स्थिति हेर्दा विशेष गरी फेरि पनि दोहोर्याउनु पर्दा यो सुटिङ स्टार क्यान्डल को कुन दिशातिर प्राइसले ब्रेकआउट गर्छ त्यसले नेप्सेको आउने भर्खरै जुन मौद्रिक नीति जारी भएको छ हमेशा तपाईको चाहिँ मार्केट स्मार्ट हुन्छ, एक स्टेप अगाडि हुन्छ हमेशा चाहिँ। र जुन प्रकारले यसले 11 अगस्तमा बियरिश रिभर्सल क्यान्डल सुटिङ स्टार बनाएको छ त्यो भ्यालिड नै रहेको छ र त्यसको भोलिपल्ट फेरि अर्को चाहिँ ट्रेडेबल प्याटर्न इनसाइड बार बनाएको छ। दुईटै चाहिँ महत्त्वपूर्ण प्राइस एक्सनहरु हो र इनसाइड बार अनुसार यदि अघिल्लो दिनको क्यान्डलको हाई भन्दा माथि गएमा बाइ लिने गरिन्छ र अघिल्लो क्यान्डलको लो भन्दा मुनि झरेमा सेल लिने गरिन्छ भने सुटिङ स्टार आफैको हिसाबमा जब मार्केट यसको लो भन्दा मुनि आएर क्लोज हुन्छ यो कन्फर्म हुन्छ अनि बजारमा सेल लिने गरिन्छ भने इनकेस सुटिङ स्टारको हाईलाई ब्रेक गरेर माथि जान्छ भने फेरि यो इनभ्यालिड हुन्छ र यो केसमा चाहिँ सुटिङ स्टारको इफेक्ट रहन्छ, इफेक्ट चाहिँ सिद्धिन्छ भने इनसाइड बारको जुन इफेक्ट हो त्यो चाहिँ सुरुवात हुन्छ। त्यही भएर हामीले चाहिँ इमिडिएटली मार्केटमा जम्प अप गर्न भन्दा मार्केटको जुन रिएक्सन छ भोलिको रिएक्सन हेरेर अनि प्राइसले कतातिर ब्रेकआउट गर्छ, यदि अपसाइड ब्रेकआउट गर्छ भने अन्डर भ्यालुड सेक्टर हामी चाहिँ जोइन गर्न सक्छौं बाइ गरेर, र यदि डाउनसाइड ब्रेकआउट गर्छ भने जुन हामीसँग अलरेडी बाइ गरेका पोजिसन भएका ओभर भ्यालुड सेक्टरका शेयरहरु छन्, स्क्रिप्टहरु छन्, त्यो हामी प्रॉफिट बुक गर्न सक्छौं। यदि कुराहरु यहाँहरुसँग शेयर गर्दै यस्तै भिडियोहरुको निम्ति यहाँहरुले यदि अहिलेसम्म एकानोल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुटाउनु होला। र त्यसैगरी तपाईहरु बेसिक लेभलको एडभान्स लेभलको ट्रेडिङको अनलाइन कोर्सको खोजीमा हुनुहुन्छ भने क्यान्डलस्टिक देखि लिएर सम्पूर्ण कुराहरु नेपाली भर्सनमा छ। यहाँहरु तपाई आफ्नो सोधन गरेर हाम्रो वेबसाइट eqnol.com मा गएर टेक्निकल एनालिसिस फ्री कोर्स यहाँले हेर्न सक्नुहुनेछ। यसलाई तपाईले सब्स्क्राइब पनि गर्न पर्दैन। त्यसैगरी तपाईले टेक्निकल एनालिसिस इन्टरमिडिएट कोर्स फ्रीमा सब्स्क्राइब गर्न सक्नुहुन्छ जहाँ चाहिँ भिडियो कोर्सहरु रहेको छ। र यदि तपाईहरु अल्टिमेट ट्रेडिङको कोर्समा हुनुहुन्छ भने हाम्रो ट्रेड लाइक अ प्रो अनलाइन कोर्स जोइन गर्न सक्नुहुनेछ जहाँ चाहिँ प्रोफेसनल ट्रेडरले कसरी ट्रेड गर्छन् भन्ने कुरा जानकारी
गराइन्छ। यति कुरा यहाँहरूसँग गर्दै आउने जुन नेप्सेको ट्रेड छ यहाँहरूको सुखद रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म यो एनालिसिसबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू।